हेलो गाइस, तपाईहरुलाई स्वागत छ हाम्रो भाउजूको ब्लगमा। खै ब्लगको मान्छे चाहिँ उहाँ हुनुहुन्छ। हामी सबैजना आज फ्यामिली कालिम्पोङ जाँदैछौँ। यहाँनिर अगाडि पापा, यता अनुराग, यहाँनिर ब्लगको मालिक नि। एभ्रिवान, हामी चाहिँ भर्खर पेसोक आइपुगे र यहाँ चाहिँ अलिकति खासै हाम्रो यो ब्रेकफास्ट हो कि, तर हामीले ढिलो भएर चाहिँ अब यो लन्च जस्तो भइरहेको छ। यहाँ चाहिँ चिकन र रोटी लिएर आएको छौँ। बसेर चाहिँ हामीले खाँदैछौँ। यहाँनिर चियाहरू पनि लिएर आएको छौँ। चाहिँ अब हामी खाएको यो चाहिँ यसको लागि अझै गोला त काट्यौँ नि हामीले है, त्यो कारण मात्रै भिडियो बनायो नि। ए नन स्टप गएको सक्यो। ओ प्रेसर मेरो सिक्किम जाँदा पनि यहीँबाट जान्छ। ए किनभने योमा जोक्स भनेको क्या, त्यो चाहिँ सेलरोटी गोला है भने सेलरोटी खाने बहिनी सेलरोटी खान्छु ऊ आयो त अन्त भनेको नि त। त्यो होम जग्गा के त सिक्किमको होम जग्गाले त्यही रहेछ। हेभी है, राउन्ड पुरा पुरा राउन्ड। तपाईँहरूले देख्नुभयो होला यसको लागि त्यो चाहिँ पुरा घुमेको। सबै यहाँ खाजा खाएर चाहिँ अहिले एनर्जेटिक भइरहेको छ। पानी होइन नि तल उसमा निकालेको। उयो भिरमा चढेर चाहिँ हामी चाहिँ मोड्नु खाएँ। लन्च गर्नु आँटेकै साथीहरू भर्खर आइपुगेर डेलो आइपुग्यौँ। तपाईँको ल यहाँनिर पोक चिकन चाहिँ अघि खाएँ, पोक चिकन पनि छ होइन। यहाँ चाहिँ लसुनको अचार, आलुदम। यो तपाईँ मेरो यहाँ चाहिँ लसुनको अचार छ। त्यो चाहिँ सुँगुरको मासु हो। मेरो झन्डै लुगामा हाल्यो। म यो बासमती राइसले को कुकरमा नचलाइ तातो चाहिँ तातो छ, तर भात चाहिँ तातो रहेछ। तातो छ एकदम। यो जुट होइन नि। क्याक्टस गार्डन आइरहेको छौँ कालिम्पोङको हेर्ने।
कस्तो भेराइटिजमा बोक्स त जाने है हो फुल जस्तो है हातमै रोप्दिनु नि घोच्चे हुन्छ फुल्यो भने झन् राम्रो देख्ने रहेछ कान्छी हेर न फुलिसकेको रहेछ यो क्याक्टस गार्डन है 9 माइल हो कति माइल हो यो यस्तो रहेछ साथीहरू क्याक्टस गार्डन चाहिँ अब अर्को उसमा जानु हुन्छ यो कस्तो दामी फुल्न तर यो क्याक्टसको फुल चाहिँ ज्यादा अब यहाँ चाहिँ हेर्नु न कत्रो रहेछ यत्रो क्याक्टस चाहिँ नि है यत्रो साइजको चाहिँ राख्नु पाए पो है घरमा सानोबाट चाहिँ उखालेर लाला जस्तै है यो चाहिँ ती वर्षको होला यस्तो लानु पाए पो है यस्तो चाहिँ घरको साइड टाइम मात्ने मान्छेको घरमा चाहिँ रोपिदिनु पर्छ यस्तो बाटो त्यो के भयो त्यसको किरिसको भुसभुसी रहेछ बसिने घोचा पनि हो ट्राई गर्नु न एकबार मलाई पनि रियाक्सन क्याप्चर गर्छु म है तपाईँ नआउनु यहाँ अड्दैन अब तपाईँ आउनु आउँदैन यता नछिनु अब अहिले कहाँ मजाले सजाएको रहेछ यहाँ रहेछ नि त खास चाहिँ डु नट पिक द फ्लावर अलिक काट्दा भयो त हौ pick the flower and then चाहिँ बसिदिनु है सजाएको रहेछ यहाँ चाहिँ अर्को खालको रहेछ है लम्बा क्याक्टस त्यहाँ चाहिँ कितना अच्छा निकल कितना हाम्रो यस्तो रहेछ है साथीहरू